प्रदेश नम्बर एकको जिल्ला खोटाङ। यस जिल्लामा पूर्वमा भोजपुर, पश्चिममा ओखलढुङ्गा, उत्तरमा सोलुखुम्बु र दक्षिणमा उदयपुर पर्दछ। खोटाङ लेक र बेसी युक्त पहाडी पहाड भएको जिल्ला हो। रावबेसी गाउँपालिका खोटाङ जिल्ला अन्तर्गतको एक गाउँपालिका हो। खोटाङ जिल्लाको सदरमुकाम दिक्तेलबाट 8 कोसको दूरीमा रहेको यस गाउँपालिकाको तत्कालीन 6 गाउँ विकास समितिहरू कुभिन्डे, खार्पा, हौसुर, लामीडाँडा, दुबेकुल र धारापानी मिलेर बनेको हो। यस गाउँपालिकाको 4 किल्ला सिमाना हेर्दा पूर्वमा रूपाकोट मझुवागढी नगरपालिका, पश्चिममा ओखलढुङ्गा जिल्ला, उत्तरतर्फ ऐसलखर्क गाउँपालिका र दक्षिणतर्फ रूपाकोट मझुवागढी र हलेसी दुवाचुङ नगरपालिका पर्दछ। यो गाउँपालिकाको क्षेत्रफल 97.44 वर्ग किलोमिटर रहेको छ। 6 ओडाहरूमा विभाजन गरिएको यस गाउँपालिकाको कार्यालय हरमटार कुभिन्डे खोटाङमा अवस्थित छ। रावाबेसी गाउँपालिका खोटाङको समग्र रेडियो कार्यक्रम सुन्दर रावाबेसी। नमस्कार, म सुनि राई। रेडियो कार्यक्रम सुन्दर रावबेसीमा तपाईँलाई स्वागत छ। यो कार्यक्रममा हामी व्यवस्थित र समृद्ध गाउँपालिकाको लागि गाउँपालिकाको बजेट तथा कार्यक्रम कार्यान्वयनको अवस्था, नागरिक सहभागिता सहित नागरिक मत, आन्तरिक स्रोत साधनको व्यवस्थापन तथा परिचालन लगायतका समग्र विकासका गतिविधि तथा क्रियाकलापलाई समावेश गर्दै नागरिक समक्ष सूचना प्रवाह गर्ने कोसिस गर्नेछौँ। आजको कार्यक्रममा चालु आर्थिक वर्षको बजेटका विषयमा जानकारी, संविधान दिवस र संविधानले आत्मसात गरेको संघीयता अनुरूप कार्यान्वयनमा रहेको स्थानीय तहले ग्रामीण विकासमा पारेको प्रभाव विषयमा गरिएको कुराकानी समावेश गर्नेछौ। रावबेसी गाउँपालिका खोटाङको सूचना। यस गाउँपालिकाको कृषि शाखा र प्रयास हेलबेकास नेपालको साझेदारीमा सञ्चालन हुने वार्षिक स्वीकृत कार्यक्रम अनुसार युवा लक्षित कार्यक्रमको लागि व्यावसायिक कृषि पेसा सञ्चालन गरिरहेका युवा उद्यमी कृषकहरूले कुल 1,00,000 सम्मको 50% अनुदान कार्यक्रमको लागि आवश्यक कागजात सहित असोज 9 भित्र गाउँपालिकाको कृषि शाखा हरमटार कुभिन्डेमा प्रस्तावना सहित निवेदन पेश गर्नुहुन यो सूचना प्रसारण गरिएको छ। पेश गर्नुपर्ने कागजातहरू व्यावसायिक कृषकको नागरिकताको प्रमाण पत्रको प्रतिलिपि, व्यावसायिक दर्ता भएको प्रमाणपत्रहरू, शैक्षिक योग्यताको प्रमाण पत्रको प्रतिलिपि, विदेशबाट फर्केको भए सोको प्रमाण पत्रहरू, व्यवसाय सञ्चालन गरिरहेको भन्ने ओडा कार्यालयको सिफारिस, आफूले सञ्चालन गरिरहेको पेसालाई सहयोग गर्ने कुनै तालिम भए सोको प्रमाण पत्रहरू, पासपोर्ट साइजको फोटो 2 प्रति, कुल रकम 1,00,000 सम्मको आर्थिक तथा प्राविधिक प्रस्तावना र निवेदन। छनौटका प्रक्रियाहरू व्यवसाय सञ्चालनमा रही दर्ता भएको कृषकलाई प्राथमिकता दिइनेछ। सम्भव भएसम्म एउटै भूगोल र क्षेत्र दोहोरो नपर्ने गरी छनौट गरिनेछ। दलित, महिला, वैदेशिक रोजगारबाट फर्की कृषि व्यवसायमा लागेको व्यक्ति, सम्बन्धित विषयमा अनुभवी व्यक्ति र प्रपोजल तथा फिल्ड कार्यान्वयनको सम्भाव्यता आदिलाई विशेष प्राथमिकता दिइनेछ। कृषि शाखा संयोजक मुगाधन राई, रावबेसी गाउँपालिका खोटाङ। नेपालको आधा भूभागमा प्रसारण पहुँच, पहाडी भेगको एकमात्र 1,000 वाट क्षमताको 24 घन्टा लगातार, 50,00,000 जनतासम्म प्रत्यक्ष पहुँच, घन्टै पिछेको ताजा खबर, अत्याधुनिक डिजिटल उपकरण, दक्ष रेडियो कर्मी, उत्कृष्ट कार्यक्रम, हिमाल एफएम 90.2 MHz। संविधान दिवसको अवसरमा खोटाङको रावबेसी गाउँपालिकाले पनि विभिन्न कार्यक्रमको आयोजना गरेको थियो। पालिकाभित्रका 6 माध्यमिक विद्यालयमा आधारभूत विद्यालय स्तरीय हाम्रो संविधान शीर्षकमा कविता प्रतियोगिता गरिएको सहकर्मी प्रेम श्रेष्ठले जानकारी दिनुभयो। हिसाब दौड र हाजिरी जवाफ प्रतियोगिता गरिएको छ। संविधान दिवसको अवसरमा शारदा मावि हङ्सुरका विद्यार्थीद्वय कञ्चन कार्की र करुणा कार्कीले वाचन गरेको कविता सुनौ। 72 सालको आजको दिन बनेको संविधान, वर्षेनियसको सम्झना गर्दै गाउँ है गुणगान, वर्षेनियसको सम्झना गर्दै गाउँ है गुणगान। राज्यको नीति सिद्धान्त अनि यसमै छ दायित्व, राज्यको नीति सिद्धान्त अनि यसमै छ दायित्व, जनतालाई मन परेरै होला बहुमतले पारित भो, जनतालाई मन परेरै होला बहुमतले पारित भो। नागरिकता पाउने जनताको हक सुनिश्चित गरेको, नागरिकता पाउने जनताको हक
सुनिश्चित गरेको समृद्ध नेपाल निर्माणका लागि अधिकार भरेको समृद्ध नेपाल निर्माणका लागि अधिकार भरेको राजतन्त्र फाल्ने गणतन्त्र ल्याउने यही हाम्रो संविधान राजतन्त्र फाल्ने गणतन्त्र ल्याउने यही हाम्रो संविधान जनताका लागि जनताकै शासन यही हाम्रो पहिचान जनताका लागि जनताकै शासन यही हाम्रो पहिचान 35 भाग उल्लेख छन् यसमा 308 धारा 35 भाग उल्लेख छन् यसमा 308 धारा 9 अनुसूची अध्ययन पछि चकित हुन्छन् सारा 9 अनुसूची अध्ययन पछि चकित हुन्छन् सारा निर्वाचन हुन्छ जनताले छान्छन् रोजेको नेतालाई निर्वाचन हुन्छ जनताले छान्छन् रोजेको नेतालाई देश निर्माण गर्न अगाडि बढ्छन् ढुक्क छ जनतालाई देश निर्माण गर्न अगाडि बढ्छन् ढुक्क छ जनतालाई न्यायको लागि आवाज दिने यो मूल कानून न्यायको लागि आवाज दिने यो मूल कानून समानता र समावेशीकरण विश्वले जानुन् समानता र समावेशीकरण विश्वले जानुन् महिला बालक वृद्ध अनि अपाङ्गहरूलाई महिला बालक वृद्ध अनि अपाङ्गहरूलाई सफल भयो मौलिक हक र अधिकार दिलाई सफल भयो मौलिक हक अधिकार दिलाई गाउँपालिका बन्यो नगरपालिका बन्यो अनि बन्यो प्रदेश गाउँपालिका बन्यो नगरपालिका बन्यो अनि बन्यो प्रदेश संविधानले नै बनाइदियो सङ्घीय यो देश संविधानले नै बनाइदियो सङ्घीय यो देश आयोगहरू धेरै छन् यहाँ अधिकार दिलाउने आयोगहरू धेरै छन् यहाँ अधिकार दिलाउने बिग्रेका कुरा भत्केका कुरा राम्ररी मिलाउने बिग्रेका कुरा भत्केका कुरा राम्ररी मिलाउने न्यायपालिकाले न्याय दिन्छ कार्यपालिकाले शासन न्यायपालिकाले न्याय दिन्छ कार्यपालिकाले शासन व्यवस्थापिकाले कानुन बनाउँछ अनि दिन्छ भाषण व्यवस्थापिकाले कानुन बनाउँछ अनि दिन्छ भाषण हाम्रो संविधान राम्रो संविधान सबैले बुझ्नुपर्छ हाम्रो संविधान राम्रो संविधान सबैले बुझ्नुपर्छ राष्ट्रियता जोगाउन सबैले जुट्नुपर्छ राष्ट्रियता जोगाउन सबैले जुट्नुपर्छ हजारौं सपुतहरूले दिएका छन् ज्ञानको बलिदान त्यसैले त बन्न सक्यो हाम्रो संविधान त्यसैले त बन्न सक्यो हाम्रो संविधान हाम्रो देशको मूल कानून हाम्रो संविधान समानता र समावेशी हाम्रो पहिचान समानता र समावेशी हाम्रो पहिचान 72 सालको असोज दिनमा जन्मे संविधान त्यसैले त महान बन्यो हाम्रो स्वाभिमान त्यसैले त महान बन्यो हाम्रो स्वाभिमान 35 भाग 308 धारा 9 जन अनुसूची सभासदले सही गरे सबै कुरा बुझी सभासदले सही गरे सबै कुरा बुझी मौलिक हक 31 सबै चाहिने चाहिने जनताको अधिकार त्यही भित्र पाइने जनताको अधिकार त्यही भित्र पाइने राष्ट्रपति प्रधानमन्त्री मन्त्री अनि सांसद चुनावबाटै छान्न पाउनु हाम्रो थियो मकसद चुनावबाटै छान्न पाउनु हाम्रो थियो मकसद संविधानले पुरा गर्यो हाम्रो सबै इच्छा विश्वले नै भन्छ आज नेपाली हुन्छ सच्चा विश्वले नै भन्छ आज नेपाली हुन्छ सच्चा समानता र न्याय दिने संविधान हाम्रो जनतालाई शासन दिने यही पक्ष राम्रो जनतालाई शासन दिने यही पक्ष राम्रो व्यवस्थापिका कार्यपालिका अनि न्यायपालिका नागरिकता स्थानीय प्रदेश र व्यवस्थापिका नागरिकता स्थानीय प्रदेश र व्यवस्थापिका भ्रष्टाचारको ज्वरो उखेल्ने रहेको छ आयोग कुरीतिलाई निर्मूल पार्ने कानुनको संयोग कुरीतिलाई निर्मूल पार्ने कानुनको संयोग कति राम्रो सुन्दर हाम्रो नयाँ संविधान छैन यहाँ भन्नै पर्ने कुनै व्यवधान छैन यहाँ भन्नै पर्ने कुनै व्यवधान कार्यक्रममा अब सुनौ सालो आर्थिक वर्षमा विनियोजित बजेटका जानकारीमूलक सामग्री सहकर्मी निशा श्रेष्ठबाट राओबिसी गाउँपालिकाले चालु आर्थिक वर्ष 2076-77 चालुतर्फ राजस्व बाँडफाँड तथा आन्तरिक स्रोतको बजेटबाट 1,02,08,000 बराबरको योजना बनाएको छ एक विद्यालय एक शिक्षकलाई कम्प्युटर तालिमको लागि 5,00,000 विनियोजन गरेको गाउँपालिकाले विषयगत शिक्षक तालिमका लागि 4,00,000 बजेट व्यवस्थापन गरेको छ जनप्रतिनिधि र कर्मचारीका लागि भाषण कला तथा क्षमता विकास कार्यक्रमका लागि 5,00,000 फोहोर व्यवस्थापनका लागि 5,00,000 सुत्केरी भेटघाट तथा पोषण कार्यक्रममा 5,00,000 त्यसै
गरी महिला लक्षित कार्यक्रममा 9 लाख बजेट व्यवस्थापन गरेको गाउँपालिकाले ढाका बुनाई तालिम सञ्चालन गर्न 5 लाख, खानेपानी टेक्निसियन तालिममा 4 लाख, बेरुजु फर्चुर गोष्ठीका लागि 1,50,000 रकमको व्यवस्था मिलाइएको छ। अपाङ्ग लक्षित सिपमूलक तालिम सञ्चालन गर्न 3 लाख, औषधि खरिद तथा ढुवानीमा 15 लाख, आँखा स्वास्थ्य शिविर सञ्चालनमा 5 लाख, वातावरणीय प्रभाव मूल्याङ्कनमा 5 लाख, इन्टरनेट जडानका लागि 6 लाख, इन्टरनेट खर्चमा 7,50,000, सिकर्मी तालिम सञ्चालन गर्न 4 लाख, विद्युतीय हाजुरी जडानका लागि 7,08,000 र भगिनी सम्बन्ध विस्तार तथा अवलोकन भ्रमणका लागि 6 लाख रकमको व्यवस्था मिलाइएको छ। राओबेसी गाउँपालिकाले चालु आर्थिक वर्ष पूर्वाधारतर्फ 3,51,09,000 बजेटको व्यवस्था गरेको छ। ओडागत पूर्वाधारहरू निर्माणका लागि 74,40,000 समपूरक रकमको व्यवस्था मिलाएको गाउँपालिकाले आवास गृह निर्माणका लागि 55 लाख, गाउँपालिकाको कार्यालयको गेट निर्माण तथा कम्पाउन्डको लागि 10 लाख, बिजुली लेखरको दुबीकुल ऐसिल खर्क सडक स्तर उन्नतिमा 1 करोड, कुबिन्दी जौबारी नोन्थला सडक स्तर उन्नति गौरवको आयोजनाका लागि थप बजेट 6,13,000 विनियोजन गरिएको छ। त्यस्तै कुबिन्दी दमको ओदा कार्यालय सडक निर्माणमा 6 लाख, खनिगाउँ अमली कृषि सडकमा 4 लाख, हरमटार डुम्रीस्वार सडक निर्माणका लागि 1 लाख, ढाटगाउँ कृषि सडकमा 2 लाख, हाँचीका गैरी नेवातोल कृषि सडकमा 1 लाख, नोन्थला रुभोङ फेदी सडक निर्माणमा 4 लाख रकम विनियोजन गरिएको छ। लामिडाँडा फेदी मरणघाट जुके खोला रेग्मिटार केरा पानी कलेरी मोटर बाटो मर्मत तथा स्तर उन्नतिमा 4,28,000, खेउराली रानीबास सडक निर्माणमा 2 लाख, बिजुली चिउरीबास भन्ज्याङ सडक स्तर उन्नतिमा 7 लाख, झाँक्रीटार सडक मर्मतको लागि 2 लाख, कुवापानी चारघरी सडक मर्मतमा 1 लाख रकमको व्यवस्थापन गरिएको छ। त्यस्तै 9-15 शिवालय हुँदै कोशी जोड्ने सडकमा 5 लाख, ओडा नम्बर 3 ओडा कार्यालय पातले तिल्केटार सडकमा 3 लाख, दुधकोशी कोदगरी कटहरी सडक विस्तार तथा स्तर उन्नति योजनामा 8 लाख, भदौडी हुँदै बाल विकास हङखोलासम्म सडक मर्मत र धारापानी सडक निर्माणमा 3-3 लाख, भोपालचोक दुबेखोला तल्लो गाउँ सडक मर्मतमा 2 लाख, राउटर बसेरी सडक स्तर उन्नति योजनामा 7,28,000, गिद्धी कालोधार सडक निर्माणका लागि 6 लाख, गिद्धी कालोधार सडक निर्माणका लागि 6 लाख, पोखरी पैया सडक निर्माणमा 4,50,000, फैसी बैशला देवी सडक निर्माणमा 1,50,000 र राइसिङ्गे सडक निर्माण तथा मर्मतमा 2 लाख बजेट विनियोजन गरिएको छ। भवन तथा शहरी विकासतर्फ कोराले प्रावि भवन निर्माणमा 3,50,000 र विद्युत भवन निर्माण व्यवस्थापनमा 2 लाख रकमको व्यवस्था मिलाइएको छ। विद्युत तथा ऊर्जातर्फ कुबिन्दी हरमटार विद्युत ट्रान्सफर्मर खरिदमा 3 लाख, ओडा नम्बर 1 विद्युत विस्तारमा 2 लाख, ओडा नम्बर 2 लागि विद्युत ट्रान्सफर्मर खरिदमा 3,50,000, ओडा नम्बर 4 विद्युत विस्तारका लागि 5 लाख र ओडा नम्बर 5 विद्युत विस्तारका लागि 7 लाख रकम विनियोजन गरिएको छ। श्रोता, तपाईँ यति बेला राओबेसी गाउँपालिका खोटाङको रेडियो कार्यक्रम सुन्दर राओबेसी सुनिरहनु भएको छ। अब संविधान दिवसको अवसरमा संघीय संरचना मध्ये स्थानीय सरकारले ग्रामीण विकासमा पारेको विषय। नेपालको संविधान जारी भएको असोज 3 गते 4 वर्ष पूरा भयो। बितेका 4 वर्षमा संविधानले आत्मसात गरेको संघीयताको कार्यान्वयन भइरहेकै छ। संविधान अनुसार नै 3 तहको सरकार, संघ, प्रदेश र स्थानीय तह गठन भएर काम गरिरहेका छन्। संघीय संरचनाले ग्रामीण विकासमा कस्तो टेवा पुर्याएको छ त, कार्यान्वयनमा कस्तो जटिलता लगायतका प्रश्न आज हामीले राओबेसी गाउँपालिका खोटाङका अध्यक्ष लीलानाथ निरौलालाई सोधेका छौँ। सुनौ टेलिफोन कुराकानी। यहाँलाई वास्तवमा भन्नुपर्दा अब संविधान निर्माण भएको 4 वर्ष भइसकेको छ र 4 वर्षको अनुभवमा हामी स्थानीय सरकारको हिसाबमा, स्थानीय सरकारको प्रमुखको नाताले संविधानमा धेरैवटा कुराले अवसर दिएको छ यहाँका सर्वसाधारण जनतालाई। एउटा 3 तहको प्रदेश, संघ र प्रदेश र स्थानीय सरकार भनेर 3 तहमा विभाजन गरेको छ। जस्ता पनि मान्छेहरू, सर्वसाधारण मान्छेहरू चाहिँ जिल्लाको पहुँचबाट टाढा बसेका, दूर दराजमा बसेका मान्छेहरूलाई स्थानीय सरकारले प्रत्यक्ष रूपमा उहाँहरूसँग भेटघाट गर्ने, उहाँहरूले अवसर लिने मौका पाउनुभएको छ। यो संविधानकै कारणले गर्दाखेरि उहाँहरूले त्यो अवसर पाउनुभएको हो र यो संविधानको अनुभूति सर्वसाधारणसम्म सबैभन्दा सानो नउसेका मान्छेसँग पनि संविधान के हो र यो संविधान, अहिलेको संविधानले दिएका अधिकारहरूको महसुस गर्नुभएको छ र संविधान के हो भन्ने कुरो बुझ्नु भएको कुरा मैले बुझेको छु। नागरिक तहमा विकासको अनुभूति गर्न पाउनु भएको छ प्रत्यक्ष रूपमा। तपाईँ स्थानीय सरकार भएको नाताले सरकार सञ्चालन गर्दै गर्दाखेरि नयाँ संरचनाबाट स्थानीय एकदमै लाभान्वित छ भन्न सक्नुहुन्छ कि ठिकै छ, अझै केही गर्न बाँकी नै छ हामीले भन्नुहुन्छ कि के भन्नुहुन्छ त? अब सबै कुराले पर्याप्त त छैन, तथापि पनि पहिलेको तुलनामा धेरै कुरामा उहाँहरूले बुझिसक्नु भएको छ र धेरै कुरामा नागरिकहरूको सिधा
विकास योजना माग्ने कुरामा होस्, अधिकारका कुरामा होस्, अनि न्यायिक समितिका कुरामा होस्, अब न्यायिक समितिको अदालत धाउनु पर्ने कुरा, सामान्य भन्दा सामान्य कुरा, पनि बाहिर जानुपर्ने, दिल्ली पुग्नु पर्ने अवस्थालाई हेर्दाखेरि हामी सर्वसाधारण मान्छेले नजिकमै उहाँहरूको पहुँचले भ्याएसम्म पाउनु भएको छ भन्ने म दावी गर्न चाहन्छु। र अब सर्वसाधारण मान्छेले यो संविधान आएको अनुभूति गरेका छन् र उहाँलाई पक्कै पनि विगतको भन्दा अहिले अब पर्याप्तता नभनौँ तर पनि अधिकांश मान्छेहरूले यस्तो चाहिँ अनुभूति गरेको छ र केही न केही सेवा सुविधा पाएको र केही न केही सहजता भएको कुरा म दाबीको साथ भन्न चाहन्छु। तर कतिपय कुराहरू अझै पनि व्यवस्थापन गर्न बाँकी नै छ, केही चुनौतीहरू बाँकी नै छ भन्छन् नि कतिपय मानिसहरू। यस्तो कुरा हुँदै नभएको र सबै कुरा प्राप्त चाहिँ भएको त भन्न सकिँदैन तर पनि मैले विगतको तुलना गरेँ, विगतको तुलनामा धेरै कुरा भएको छ भने मैले र सबै प्राप्त त भएको त मैले पनि भन्न सक्छु चाहन्न, मलाई पनि त्यो खालको अनुभूति छैन। तथापि पनि मान्छेहरूले संविधानको अनुभूति चाहिँ सर्वसाधारण मान्छेले गरेका छन् र उहाँहरूले पक्कै पनि केही न केही उहाँहरूको जीवन स्तरमा केही न केही उहाँहरूले पाउने दुःख पीडा सुविधाका कुराहरूमा उहाँहरूले केही न केही सुविधा पाएको कुरा चाहिँ मैले अनुभूति गरेँ। भनेपछि यो नयाँ संरचनाले ग्रामीण क्षेत्रको विकासमा पनि राम्रो प्रभाव पारेछ है त्यसो भए? ग्रामीण क्षेत्रमा त अवश्य पनि प्रभाव पार्ने भइगयो, सानो तिनो सानो भन्दा सानो एउटा सानो खाने पानी भयो, एउटा सडक भयो, एउटा स्वास्थ्य संस्थामा औषधिहरूका कुरा भयो, अनि ज्येष्ठ नागरिकहरूले हरेका पैसा पाउने कुरा लगेको, ज्येष्ठ नागरिक सम्मान गर्ने कुरा, कृषिका पशुका क्षेत्रमा पनि हरेक कुरामा मान्छेहरूले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अहिले चाहिँ स्थानीय सरकारबाट धेरै कुराहरू प्राप्त भएको छ। यो संविधानकै कारणले हामीलाई यो तह विभाजन गरेर स्थानीय सरकारको नामाकरण गरेको छ र जनताहरूले संविधानकै कारणले चाहिँ यो विभिन्न सेवा सुविधा पाएको हो भन्ने मलाई लाग्छ। अब कतिपयले अलिकति स्थानीय सरकारमा अधिकार बढी हो भन्छन्, कतिपयले होइन अझै दिनुपर्छ भन्छन्, त्यो आफ्नो ठाउँमा छ। तर विकास निर्माणमा कुरा गर्ने हो भने तपाईँहरू योजना आफै बनाउनुहुन्छ होइन, बजेट पनि आफै विनियोजन गर्नुहुन्छ, आफै अनुगमन गर्नुहुन्छ अनि आफै फरफारे गर्नुहुन्छ कि, यो अलिकति अप्ठ्यारो काम जस्तो लाग्दैन तपाईँलाई अथवा होइन सहज भएको छ भन्ने तपाईँको तर्क चाहिँ के छ यो विषयमा चाहिँ? धेरैवटा कुरा चाहिँ अहिले पहिलेको तुलनामा हाम्रो स्थानीय सरकारका केही कुराहरू माथिबाट खोजिएका छन्, त्यो तपाईँलाई वास्तविक भन्न मैले भन्न अवसर पाएँ। अब सबै कुरा स्थानीय सरकारलाई दिएको छैन, अनि योजनाहरू दिने अनि मूल्याङ्कन गर्ने अनि इस्टिमेट गर्ने मूल्याङ्कन गर्ने प्रेस्टिफर गर्ने कुरामा त्यति खालको त्यस्तो खालको असहजता छैन। हाम्रो आफ्नो आफ्नो डिपार्ट हुन्छ, प्राविधिकले चाहिँ योजनाहरू इस्टिमेट गर्छ अनि मूल्याङ्कन गर्छ, अनि प्रशासनमा यो योजनाहरू सम्झौता हुन्छ, हामी गाउँसभाबाट कार्यपालिकाबाट यो बजेटहरू विनियोजन गर्छौँ, त्यति खालको असहज त छैन। तर आफ्नो आफ्नो फ्याकल्टी फाल्टो फाल्टै भएकोले आफ्नो आफ्नो कोठाबाट हुने भएकोले यो चाहिँ त्यति अप्ठ्यारो महसुस भएको छैन। तर काम गर्ने सिलसिलामा सबै कुरा त सहज चाहिँ छैन, अप्ठ्यारो पनि छ, कतिपय चुनौतीका बावजुद पनि काम गर्नुपर्ने अवस्था छ। कतिपय आफ्नै मान्छेहरूले चाहिँ अब योजनाहरू चाहिँ काम कमसल गर्ने, तर हामीले धेरै राम्रा काम गरेका छौँ, यो चाहिँ योजना एकदम गरेको भन्दा हामीले मूल्याङ्कन गरेको भन्दा इस्टिमेट गरेको भन्दा बढी काम गऱ्यौँ भने केही खालका हामी स्थानीय स्तरमा जनताका जनप्रतिनिधि भएकोले केही सामान्य रूपमा जवाब आउन चाहिँ सक्छन्। तर पनि अब हाम्रो अनुगमनलाई तीव्रता दिँदै अनि प्राविधिक इन्जिनियर सहितको टिमले गएर त्यसलाई मूल्याङ्कन गर्दा त्यसका आधारमा हामी योजनाहरू पेस्टी फसल गर्छौँ र त्यति असहज त छैन, तर सामान्य रूपमा चल्दै आएको छ र त्यति उपभोक्ताहरूलाई त्यति गाह्रो महसुस भएको छैन। अब संविधान दिवसको अवसरमा तपाईँ एकजना जनप्रतिनिधि भएको हिसाबले इमान्दार भएर भन्दाखेरि कुनै पनि योजना चाहिँ जति बजेट लगानी भएको छ त्यस अनुसारको गुणस्तरीय काम चाहिँ कुन लेभलमा भएको छ, तपाईँले कस्तो पाउनु भएको छ? यो स्थानीय स्तरमा हामी निर्वाचित भइसकेपछि सबै कुरामा इमान्दारीको तरिकाले काम भइरहेको छ, तर पनि अब अहिले पूर्वाधारतर्फ बाटो सडक सडकमै अलिकति अनियमितता भएको हो कि भन्ने लाग्छ, किनभने अलिकति धेरै ब्रेकर हान्नुपर्ने अनि अन्त यो कन्फ्युज गरे यो कम्पिटिसनमा गर्ने मेसिनहरू नपाउने अनि एउटै मेसिनलाई लाउनुपर्ने उपभोक्ता समितिले अनि विभिन्न वाहनहरूका के गरेर मेसिनका पनि बढी बढी दाम देखाएर अनि साना साना भन्दा साना योजनाहरूमा उपभोक्ता समिति धेरैभन्दा धेरै बन्दाखेरि अनि हाम्रो चाहिँ नजिकमा चाहिँ गाउँपालिकामा ब्याङ्क नभएको अनि डिटेल जानुपर्ने ऐश्वर्य जानुपर्ने ब्याङ्क खाता खोल्न अनि पैसा लिन जानुपर्ने सम्झौता गर्न जानु मतलब खाता पैसा खाता सञ्चालन गर्न जानुपर्ने कुराले केही सुधार चाहिँ भएको छ। तर पनि अब सडकमा चाहिँ अलिक केही विद्यालय स्वास्थ्य संस्था अनि
कृषिभन्दा अलिकति केही सडकमै पूर्वाधारतर्फ नै केही अनियमितता भएको हो कि भन्ने हाम्रो ठहर छ। तर यसलाई विगतलाई सम्झेर हामीले यो वर्ष गत वर्षभन्दा विगत दोस्रो वर्ष हामीले धेरै कडाई गऱ्यौँ र त्यो वर्षभन्दा पनि यो वर्ष अलिक कडाई गर्ने लक्ष्यमा हामी छौँ र हाम्रा क्रान्तिकहरूलाई हाम्रो अनुगमन समितिलाई र हामी आफू पनि सचेत भएर सुरुमा घडी अब मेसिनको घडी कति बजे कति बजेदेखि कस्तो कति घन्टा मेसिन चलेको हुन्छ त्यसको अन्तिम घडी सुरुको घडी पनि फोटो खिचेर ल्याउने र अन्तिमको घडी पनि ल्याउने भनेर भनेकाले अब केही अलिकति नियमितता होला भन्ने लाग्छ हामीलाई। केही अब विगतको भन्दा केही नियमितता भरे यो पूर्वाधारका बाटाहरू सञ्चालन हुने हुन्छन् होला भन्ने लाग्छ र अनियमितता चाहिँ अरू धेरैमा भन्दा पनि सडकमै केही भयो होला कि भन्ने हाम्रो आशंकामा थियो। क्लार्जीको मूल्याङ्कन अनि अनुगमन समितिले का रिपोर्टका आधारमा हामीले पेस्की फर्सेट गरिदिनुपर्ने बाध्यता पनि छ। त्यो हिसाबले पनि हामीले पेस्की फर्सेट गर्दै आएका छौँ र अन्य अरू कुरामा त्यति अनियमितता भएको छैन। भयो भने यही कुरामा चाहिँ वडा वडामा चाहिँ हाम्रो नजरमा पुग्दा जनप्रतिनिधिहरूको नजरमा पुग्दा वडा अध्यक्षहरू कार्यपालिका सदस्यहरूको नजरमा पुग्दा केही अनियमितता भयो कि भन्ने शङ्का लाग्छ। जति नजिक सरकार आयो त्यति नै जनताको माग अथवा आशा र अपेक्षा त बढ्ने नै भइहाल्यो होइन, त्यो बढेकै छ। त्यसअनुसार काम नहुँदाखेरि यो भएन त्यो भएन गर्न सकेन सरकार अब सङ्केतै असफल हुने हो कि भन्ने किसिमबाट विभिन्न कोणबाट प्रश्नहरू पनि आउने गरेका छन्। त्यो छोडिदिउँ, तर सरकार नजिक नजिक आउँदै गर्दाखेरि झन् जनताहरू विकासमा त सपोर्ट गर्नुपर्ने हो, जनश्रमदान दिनुपर्ने हो, एकजुट हुनुपर्ने हो, तर जनताहरू झन् परपर भाग्दै गरेको तपाईँलाई महसुस भएको छ कि भएको छैन? अब त्यस्तो खालको चाहिँ मैले तपाईँको प्रश्न अलि राम्रो अन्तिममा बुझिन पनि मैले बुझे अनुसार यहाँलाई भन्न चाहन्छु। विगतमा चाहिँ अलिकति पुरानै परिपाटी हाम्रो जिल्ला टाढा भएको योजनाहरू जिल्ला विकास समितिबाट दिने अनि जिल्ला शिक्षा कार्यालयबाट दिने अनि त्यसको अनुगमनलाई तीव्रता नदिँदाखेरि पुरानै परिपाटी र पुरानै बसेको पानीले गर्दाखेरि त्यही उपभोक्ता समितिले ठगाइ गरेको होला अनि खाने नियत गरेको होला भन्ने हामीले बुझेका छौँ। तर हामी निर्वाचित भएपछि त्यस्तो खालको ठग्ने प्रवृत्तिलाई पहिलेको भन्दा विगतको भन्दा केही कडाई गरेका छौँ र केही सुधार गरेका छौँ भन्ने नै दाबीका साथ म भन्न चाहन्छु। विगतको भन्दा केही सुधार भएको छ र योजनाहरू त्यसै ल्याउने र पैसा खाने मात्रै कुरा अहिले बनेको छैन र कामै गरेर खानुपर्ने भन्ने खालको वातावरण बनाइसकेका छौँ। हामीले अलिकति केही पुराना कुराहरू मेट्नलाई पुरानो बानी ठिकी अनि चलन चलेको उपभोक्ता समितिले यति खानुपर्ने यति पर्सेन्ट मात्रै काम गर्नुपर्ने जनसङ्ख्या यति गर्दा हुने भन्ने खालको पुरानो स्थितिलाई नै अलिकति नेताका लागि हामीलाई अलिक अप्ठ्यारो परिरहेको छ र मान्छेहरू उपभोक्ताहरू अब बानी भइसकेका छन् त्यो खालको परिस्थिति आउँदैन भन्ने लाग्छ हामीलाई। हामीसँग स्थानीय सरकार छ, एउटा मजबुत स्थानीय सरकार छ भन्ने वातावरण बनाउनको लागि चलेकै वर्ष अझै तपाईँको योजना चाहिँ के छ कि म प्रतिबद्ध भएर गाउँपालिकाको अथवा यो सरकारलाई मजबुत बनाउने पक्षमा जनताको लोकप्रिय सरकार बनाउने पक्षमा चाहिँ म लाग्छु भन्ने किसिमबाट? मलाई जनताहरूले जुन हिसाबमा जनप्रतिनिधिको रूपमा विश्वासका साथ मलाई उहाँहरूको अमूल्य मत दिएर विजय गराउनु भयो त्यसर्थमा मैले केही काम गर्नुपर्छ र मैले चाहिँ पछिल्ला पुस्ताहरूले पनि सराप्ने हिसाबमा र पछिल्लो पिँढीले चाहिँ हाम्रा पुराना नेताहरूले चाहिँ यस्ता यस्ता बिगार गरे यी कुराहरूको टिक्का टिप्पणी गर्ने ठाउँ मैले राख्न मलाई मन छैन। मलाई चाहिँ यहाँको यो राजसी गाउँपालिका छवटा वडामा मैले सामान्य रूपमा बोली पनि सकेको छु। यहाँ चाहिँ काखे पोलहरू विद्युतका लाइनका काखे पोलहरू विस्थापित गर्ने र काखे पोल मुक्त गाउँपालिका गर्ने अभियानमा म लागेको छु र अधिकांश वडाहरूमा यही वर्ष दुई वर्ष मेरो दुई वर्षको कार्यकालमा मैले काखे पोलहरूलाई विस्थापित गरिसकेको छु र फलामे पोल लगाइसकेको छु र सबै घरधुरीमा चाहिँ यो केन्द्रीय विद्युत लाइन नै मैले बालदिने मैले अकृत पनि गरेको छु। अनि अर्को कुरा यो एक वडादेखि अर्को वडासम्म सडकै नपुगेका वडाहरूमा त्यो सडक पुर्याउने पनि मेरो भारी योजनाहरू नपुगेका ठाउँमा योजना पनि छ र भइरहेका सडकहरूलाई राम्रो चारै महिना चल्नका लागि स्तर उन्नति गरेर त्यसका कुनामा नाली सहितको अनि छेउमा ग्राभेल गरेर त्यसमा छेउमा जाली भरेर अनि मजबुत बनाउने म पिछै त भन्न सक्दिनँ तर मजबुत बनाउने बाह्रै महिना चल्ने खालको सडकहरू बनाउने पनि मेरो लक्ष्य छ र योजना छ र स्वास्थ्यतर्फमा पनि केही न केही मान्छेहरूलाई अनुभूति हुने खालको अब एउटा 24 घन्टे अननी अनि सबैतिर दक्ष अवयवहरू राखेर जनतालाई सेवा दिने कुरामा पनि मैले लाग्ने मैले प्रतिबद्धता गरेको छु र शिक्षातर्फमा पनि विगतको भन्दा केही न केही शिक्षामा परिवर्तन गर्नका लागि अवरात र खाक्ने कुरा यो हिमालय धन मार्फत म सम्पूर्ण गाउँदेखि गाउँपालिकाका जनताहरूलाई
गाउँपालिका र स्थानीय सरकार आएपछि हाम्रा कामहरू केही पनि भएनन्। अब केही कुरा केही मान्छेहरू त टिक्का टिप्पणी गर्ने मान्छेहरू हुन्छन्, तर कामको तुलना विगतमा कस्तो थियो, यो गाउँपालिका विगतमा हेर्दा कस्तो थियो, अहिले हाम्रा 5 वर्षमा के हुन्छ भन्ने खालको केही न केही परिवर्तन गर्ने कुरामा हामी जनप्रतिनिधि लागेका छौँ, म लगायत सम्पूर्ण जनप्रतिनिधि लागेको कुरा त्यो हिमालय फर्म मार्फत यहाँलाई सम्पूर्ण यो गाउँपालिकाहरू जे सुन्नुहुने सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। उहाँ हुनुहुन्थ्यो खोटाङको राउबिसी गाउँपालिका अध्यक्ष लीलानाथ निरौला। संविधान दिवसको अवसरमा स्थानीय सरकारले ग्रामीण विकासमा पारेको प्रभावको विषयमा कुराकानी गर्नुहुँदै आजका लागि कार्यक्रम सुन्दर राउबिसी यति नै। कार्यक्रममा समावेश विषयमाथि कुनै प्रश्न भए राख्न सक्नुहुनेछ। हामी कार्यक्रमका जिम्मेवार व्यक्तिसँग जवाफ माग्नेछौँ। प्रतिक्रियाको लागि फोन 0385 4551 इमेल programhimal@gmail.com। आजको कार्यक्रम उत्पादनमा सहयोग गर्ने सहकर्मी प्रेम श्रेष्ठ, कार्यक्रम उत्पादक शिखर गजरकोटेसँगै म सोनी राई पनि बिदा हुन्छु। नमस्कार।